एमालेसम्म विशाल जनाधार बनाएको पार्टी एउटा शान्तिपूर्ण प्रतिस्पर्धाबाट आएको पार्टी अर्को 2028 सालतिर केन्द्रीय न्युक्लस पछि चौथो महाधिवेशन पछि एकता केन्द्र माओवादी एकीकृत माओवादी र माओवादी केन्द्र हुँदै एउटा जनयुद्ध जनआन्दोलनको धारा प्रवाह निर्माण गरेको अर्को कम्युनिस्ट आन्दोलनलाई हामी एक गर्यौँ हामीले एक गर्यौँ र हामीले भन्यौँ नेपालमा जनवादी क्रान्ति पुरा भयो राजनीतिक आर्थिक रूपले हामी चाहिँ एउटा राष्ट्रिय पुँजी निर्माण गर्ने जसले चाहिँ हामीले त्यस अर्थमा उहाँको कदम प्रतिगमनकारी कदम हो उपस्थित जनसमुदायहरू यो प्रतिगमनकारी कदमलाई रोक्न सकेनौँ भने अन्तत हाम्रा 7 दशक लामा हाम्रा सङ्घर्षहरू उपलब्धिहरू सहितका सपनाहरू फेरि बिठोलिनेछन् त्यसैले आज हामी यो मञ्चबाट यहाँहरूसँग मैले के अपिल गर्न चाहन्छु भने यो सामान्य कदम होइन यो नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको घर झगडा मात्र हो नेताहरूको सत्ता लोलुप पद लोलुप हो भन्ने चाहिँ प्रचार गर्न खोजिएको छ त्यो यथार्थ होइन तपाईँ एक्लै 5 वर्ष खानुहोस् चलाउनुहोस् भनेको कसरी त्यो सत्ता लोलुप भयो तपाईँ पार्टी अध्यक्ष हुनुहोस् भनिएको छ त्यो कसरी चाहिँ पद लोलुप भयो त्यसै गरी तपाईँले जनताको पक्षमा अध्यक्ष त्यसैले मैले बढाइदिएँ 1199 जना भन्नुभयो पछि चाहिँ 1501 पुर्याउनु भयो अहिले 2000 र 2500 पनि नपुग्ने भयो भन्ने हल्ला छ कि केही मान्छेहरूले भन्दै गर्छन् कति ठाउँमा टिकटक बनाइएको छ कि त्यो चाहिँ प्रधानमन्त्रीको निवास बालुवातारको बाटो हिँड्न मान्छेहरू डराउने भएरे त्यहाँ जाने कोही पनि मान्छे अपरिचित मान्छेलाई समातेर केन्द्रीय कमिटीको चाहिँ सदस्यता दिने चाहिँ जबरजस्ती गरिन्छ त्यसैले त्यो बाटो हिँड्नै छोडे मान्छेहरू भन्ने चाहिँ भनाइ छ उपस्थित मित्रहरू यस्तो खालको पार्टी उहाँले बनाउँदै हुनुहुन्छ कि केन्द्रीय कमिटीमा राख्ने मान्छे नभएर त्यो बालुवाटारको बाटो हिँड्ने जतिलाई समातेर केन्द्रीय कमिटीमा राख्नुपर्ने यहाँ जिल्ला कमिटीमा एकजना साथी हिजो म घुमचाल पुगे उहाँलाई थाहै छैन जिल्ला कमिटी जनताले सडकबाट आवाज उठाउनेछ जनताको न्यायालयमा त्यही कुरोहरू पुग्नेछन् जनताको न्यायालयमा फैसला हुनेछन् र नेपालको लोकतन्त्र जीवित हुनेछ नेपालको संविधान जीवित हुनेछ जनताले आफ्नो रगत पसिनाबाट आर्जन गरेको संविधानको रक्षा गर्न जनता सक्षम राख्दै फेरि पनि रोल्पाली जनता हिजो जनयुद्ध जनआन्दोलन विभिन्न धारा श्रृङ्खलाबाट हामी आएका छौँ आज पनि कमरेड प्रचण्ड कमरेड माधव नेपालको वरिपरि जसरी हामी गोलबन्द भएका छौँ यो वास्तविक कम्युनिस्ट पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी समाजवादतिर देशलाई लाने विकास र समृद्धिको नेतृत्व गर्न सक्ने पार्टी हो यसको वरिपरि हामी गोलबन्द हुँदै हामी फेरि क्रान्तिको रसलाई अगाडि बढाउनेछौँ र अरू सन्दर्भमा यहाँहरूसँग अरू विकास निर्माणका हामी दुःख सुखहरू गर्ने नै छौँ मैले यति कुरो राख्दै आफ्नो मन्तव्य यही अन्त्य गर्छु धन्यवाद लाल सलाम